नमस्ते। एभरेज कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। बडा दसैँको अहिले हामी दसैँको मध्यमा छौँ र टिकाको सेरोफेरोमा छौँ। आदरणीय दर्शकबिन, यहाँलाई टिकाको धेरै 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 शुभकामना, दसैँ रमाउनुहोस्। र यो एभरेज खबरको साप्ताहिक कार्यक्रममा आजको हाम्रो अतिथि हुनुहुन्छ नायक निखिल उप्रेति। निखिलजी नमस्ते। नमस्ते, वेलकम टु द सो। थ्याङ्क यू निखिलजी, आराम हुनुहुन्छ? आरामै छ। अब यहाँ हाम्रो निमन्त्रणा स्वीकार आउनुभयो मध्य दसैँमा। दसैँ कसरी अहिले मनाइरहनु भएको छ यहाँ? दसैँ छोटोमा भन्नुपर्दा ठ्याक्कै दसैँ नै जस्तो, गरी जुन परम्परागत तरिकाले हाम्रो मानसिकतामा दसैँ भन्ने जस्तो छ त्यस्तै नै तरिकाले अब पूजापाठहरू हुँदैछ, टिकाको लागि तयारी हुँदैछ त्यस्तै। हजुर निखिलजी, अब तपाईँ नायक हुनुहुन्छ, एकदम सर्वाधिक सफल नायक पनि, धेरै सेक्टरमा तपाईँ इन्भल्भ पनि हुनुहुन्छ। म अब अहिले तपाईँको नयाँ एउटा चाहिँ रूप पनि बजारमा आइरहेको छ। तपाईँ ट्रेनर हुनुहुन्छ, योगाको ट्रेनिङ गर्नुहुन्छ, साधनाको ट्रेनिङ गर्नुहुन्छ, स्पिरिचुअल म्यानेजमेन्टका ट्रेनिङ दिइरहनु भएको छ, मोटिभेसनको ट्रेनिङ दिइरहनु भएको छ। यो एरियामा तपाईँ आकर्षित कसरी हुनुभयो? यो एरियामा आकर्षित म हुनुको कारण यो हो कि मैले पनि एउटा साधारण तरिकाले चलचित्रमा काम गर्ने साथै जुन नामहरू हुन थाल्यो, चर्चा हुन थाल्यो, त्यो चर्चाको नसाले जुन तरिकाले जति चर्चित हुँदै गयो, जुन तरिकाले सफल भन्दै गयो, त्यसले स्ट्रेस पनि त्यति नै बढाउँदै गयो। भनेपछि होइन, यो स्ट्रेसको त सफलताको त कुनै मिनिङै हुन दिएन, त्यसको त टेस्ट नै आउन पाइएन त स्ट्रेसको कारणले। अनि मैले सोचेँ होइन, यसको बारेमा पनि छलफल गर्न जरुरी छ। त्यो बेलादेखि नै मैले यो स्ट्रेस म्यानेजमेन्टको आफूभित्र नै यो कसरी हो, किन भइरह, के कारणले भयो, हिजो जुन कामको तलासमा थिएँ आज त्यो काम भइरहेछ, तर यो चिज चाहिँ किन भइरहेछ त, यो खोजको कारणले नै जे चिज ममा घटित भयो त्यो चिज मैले सेयर गर्ने एउटा फोरम बनाउन खोजेँ मात्रै। निखिलजी, अब म अलिकति पुरानो कुरामा जान चाहन्छु। तपाईँ ठ्याक्कै काठमाडौँ चाहिँ कहिले आउनुभएको? काठमाडौँमा 2047 47 त्योभन्दा अगाडि जब तपाईँ काठमाडौँ बाहिर गाउँमा हुनुहुन्थ्यो, आफ्नो गाउँमा, तपाईँलाई काठमाडौँको बारेमा के सुन्नु भएको थियो र काठमाडौँ आइसक्नुपछि तपाईँले कस्तो देख्नुभयो? म त त्यो गाउँ मैले भनिहालेँ, म त किसान फ्यामिलीको होइन, गाउँमा त्यहाँ वर्षमा छ महिनामा कहिलेकाहीँ यसो मोटर आउँदाखेरि पनि हामी मोटर पछाडि दौडिन्थ्यो, त्यो धुवा सुँग्नलाई मैले भनेकै थिएँ होइन। भने काठमाडौँको बारेमा त धेरै कल्पनाका कुराहरू हुन्थ्यो होइन, काठमाडौँ यस्तो, पशुपतिनाथको कुराहरू, मन्दिरै मन्दिर छ त्यहाँ, आवार जानेहरूले जुन तरिकाले सुनाउँथे इमेजिनमा झन् धेरै हामी इमेजिन गरेर बसिया थियौँ। काठमाडौँ आइयो, त्यतिखेर आउँदाखेरि एज पनि त्यस्तै थियो र घुम्न सक्ने साधनहरू पनि त्यति थिएन, पैदल र साइकलमा यताउता जति घुम्न सकियो, धेरै दिनको लागि पनि आइया थिएन, त्यति घुमियो, टल्ल परेर हेर्दा हेर्दै हाम्रो लागि त्यो गाडीको भिड नै ठुलो कुरा थियो कि होइन, त्यो धेरै मान्छे एकैचोटि त्यति हिँड्दा गाउँको बजारको मान्छेको भिडलाई त हामी ओहो कति धेरै भिड भन्ने मान्छे, त्यो हेर्दा हेर्दै नै बित्या थियो खास। र पूर्ण रूपमा बुझ्न नसके पनि अझ फेरि आएर यो रमाइलो यो चिजमा चाहिँ भिज्न पाउँ भन्ने आशा चाहिँ लिएर फर्किएको थियो फेरि। हजुर, अब यो जस्तो मफसलका साथीहरूको धेरै बारेमा कुरा गर्दाखेरि के सुनिन्छ भने काठमाडौँ रहस्य रोमाञ्चले भरेको सिटी, यसमा धेरै रहस्यहरू छन् र त्यो रहस्य बुझ्नै धेरै गाह्रो छ र काठमाडौँले धेरैजनालाई धेरै चिजहरू दिन्छन्, यो चिजहरूमा तपाईँ आफूलाई कहाँनिर पाउनुहुन्छ? रहस्य त डेफिनेटली रहस्यकै सहर हो नै नि होइन, रहस्यकै सहर हो त्यो। रहस्यमा पनि हामी पनि रहस्यवादी हो मान्छे, रहस्य त छ नै हामीभित्र पनि, किनभने त्यो रहस्यको ठाउँमा पुगेर नि त्यो रहस्यलाई बुझ्न सक्दैनौँ होइन। र यहाँको व्यक्तिहरू जुन सोच आएर गाउँबाट पनि यहाँ आउँथे, आएर दुई तिन महिना फर्केर जाँदा उसैमा चेन्ज देखिन्थ्यो कुरा गर्ने तरिकामा होइन, त्यो धेरै चिजले पनि रहस्य। र अर्को कुरा, यहाँ धेरै किसिमको परम्पराहरू, हाम्रो धर्मको धेरै चिजलाई चाहिँ बचाएर राखिएको पनि छ यो ठाउँमा होइन, हाम्रो नेवारी कल्चरहरूमा भनौँ, धेरै चिजहरूले चाहिँ बचाएर राखेको छ, यति धेरै मन्दिरहरू, यति धेरै साधना र तान्त्रिक मन्दिरहरू, तन्त्रको आधारमा, वास्तुको आधारमा बनेका मन्दिरहरू, हामीले कति बुझ्यौँ होला कति बुझेन होला होइन, त्यसको भाव, त्यसको जुन हुनुको पछाडिको मिनिङ भनौँ न, त्यसले दिने इफेक्टहरूको, त्यो चिजले गर्दा रहस्य त छ नै यो ठाउँमा र त्यसले आकर्षित पनि गर्थ्यो नै मलाई। हजुर, यो जुन खाले किसिमको तन्त्रको कुराहरू तपाईँले उठाउनु भयो होइन, अब अहिले हामी तान्त्रिक विधिको दसैँमा हेरिरहेको छौँ, मा देवी दुर्गाको साधनामा हामी छौँ, सारा हिन्दू धर्मले यसलाई चाहिँ मानिरहेको छन्, यसलाई त्यही अनुसारले आफ्नो आफ्नो गच्छे अनुसारको पूजापाठमा पनि लागिरहेका छन्। यो तन्त्र के हो? तन्त्र खास तन्त्रलाई पनि म विज्ञानकै हिसाबले लिन्छु। जस्तै एउटा यन्त्रको दुनियाँ छ जुन चाहिँ साइन्सले प्रत्यक्ष रूपमा देखाइरहेछ, त्यो बाहिरी भौतिक चिजहरूको, बाहिरी वस्तुहरूको चिज हो भने तन्त्र हामीहरू भित्री चिजहरूको हो। हामीबाट र यो अस्तित्वको संयोजनबाट
जुन एउटा भाव क्रिएट हुन्छ. मैले तन्त्रलाई यसरी भन्न चाहन्छु मेरो आफ्नो शब्दबाट. तन्त्रको हिसाबले मैले भन्नु पर्दाखेरि एक प्लस एक जोड्दाखेरि दुई हुँदैन, तिन हुन्छ. होइन कसरी? किनभने एक र एक त सहज तरिकाले दुई भयो, र एक मिल्न जाँदाखेरि तेस्रो चिज बनेको चिज चाहिँ तेस्रो चिज भयो. होइन हरेक दुईवटा चिज मिल्दाखेरि तिनवटा चिज बनिरहेको हुन्छ. इभन हाम्रो अस्तित्व पनि आमा र बुवाको मिलनमा हामी तेस्रो चिज आएको हौँ. होइन र त्यसै गरी तन्त्रले सबभन्दा ठुलो कुरा यो दुनियाँ साउन्डबाट हो. हामीले जति पनि अक्षर भन्छौँ त्यो अक्षर त साउन्डलाई हामी यसरी बुझौँ है भनेर लेखेको चिज मात्रै हो. र त्यो साउन्डको आधारमा हाम्रो शरीरको जति पनि अङ्गहरू आफैमा चल्दाखेरि पनि त्यो मुटुको साउन्डलाई सुन्दाखेरि पनि झक झक होइन त्यसले च्यान्टिङ गरिरहेको छ त्यो साउन्डको आधारमा. इभन आई ब्लिङ्क गर्दाखेरि पनि त्यहाँ पनि खस खस भन्ने छ होला. होइन र रगतहरू चल्दाखेरि पनि खाल त्यसको छ. हरेक शरीरभित्र गरेको अङ्गले आफ्नो क्रियामा एक किसिमको साउन्ड छोडेको छ. त्यसलाई त्यसको तन्त्रको हिसाबले त्यो पनि च्यान्टिङ हो. त्यसले त्यहाँ पनि मन्त्रोच्चारण गरिरहेछ. होइन हो त्यही मन्त्रोच्चारणलाई चाहिँ हामीहरूले आफ्नो विधि तरिकाले चाहिँ साध्दै जाने हो र सिद्धिमा पुर्याउने हो. जुन चिज रिपिट गरिराख्दाखेरि एउटा शक्ति त्यसमा क्रिएट हुन जान्छ. यो सर्टमा भन्नुपर्दा यसको बृहत्ता धेरै छ. यसको डेप्थमा हामीले जान चाहिँ मिल्दैन. र एनिवे अहिलेसम्म त्यो परम्परालाई हामीले टिकाइरहेको छ हाम्रो धर्मले. हाम्रो परम्परा त्यो चाहिँ हाम्रो लागि ठुलो सम्पत्ति थियो, अहिले बिर्सिँदै गइया मात्रै हो खास. हजुर निखिलजी, अब यहाँ धेरै संस्थामा आबद्ध हुनुहुन्छ. बेसिकली सौबोधि यहाँको फाउन्डेसन संस्था छ जसले युवा लसित कार्यक्रम गरिरहेको छ. यहाँले कर्पोरेट सेक्टरको लसित गरेर कर्पोरेट विपासनाको कार्यक्रम लिइरहनु भएको छ. यहाँको को फाउन्डर पनि हुनुहुन्छ. यो अलिकति अब कर्पोरेट कार्यक्रम भएको भएर कर्पोरेट विपासनाको बारेमा कुरा गरौँ. यो कस्तो प्रकारले ल्याउन खोज्नु भएको हो? लक्षित वर्ग को हो? कर्पोरेट अब त नामबाट नै कर्पोरेट विपासना नामबाट पनि धेरै कुरा त्यसको मिनिङ त थाहा भइ नै हाल्छ. किनभने कर्पोरेट सेक्टरमा मान्छेहरूको व्यस्तता होइन जति व्यस्तता र त्यो सेक्टरमा त्यति नै ठुलो एम पनि राखेर बसिया हुन्छ कि जसले गर्दाखेरि चाहिँ रिल्याक्सको समय र शान्तिको टाइम भन्ने बहुतै कम हुँदै जान्छ. हाम्रो एमको कारणले गर्दाखेरि हामीलाई त्यहाँ पुग्नु छ होइन, हामीले त्यस पछाडि त्यो अगाडिको लाइन बनाएर राखेको हुन्छ, त्यहाँ दौडिनु छ होइन. र चाहना फेरि के छ? एकछिन भए पनि मनको शान्तिको खोज त छँदै नै छ. यो दौडको भित्र त्यो शान्तिको खोज त छँदै छ. त्यसमा मैले सबभन्दा बेसी निड र सबभन्दा बेसी आवश्यकता देखेको चाहिँ यो सेक्टरमा कि त्यो सेक्टरको व्यक्तिहरूमा. सबै चिजले सम्पन्न हुँदाखेरि पनि काहीँ न काहीँ उहाँहरूको आँखामा चाहिँ खोज देखिरहन्छ कि शान्ति चाहिँ आखिर कहाँ छ त. होइन अब विपश्यनामा जाँदाखेरि 11 दिन 21 दिनको धेरै लामो समय छ भने, आजको दुनियाँमा हरेक चिजलाई सर्ट गरिया छ भने त्यो विपश्यनालाई पनि सर्ट गर्दै लिएर आउन. होइन म्युजिकको कुरा गर्दा हिजो यत्रो अब रेकर्डेड हामी बजाउँथ्यौँ होइन, त्यस पछाडि सानो हुँदै आयो, टेप आयो, त्यो आयो, अहिले त होइन माइक्रोचिप्समा आइसक्यो त्यो. होइन त्यो पनि खाँचो नपर्ने भइसक्यो. जुन चिज छ त्यो त्यसैमा पनि हामीले राख्न सक्ने भयो भने हरेक चिज कम्प्रेस छ भने शब्द पनि होइन इङ्ग्लिसै शब्द भनौँ न झन् सर्ट सर्ट हुँदै आएछ हामीले बोलेको स्ल्याङ वर्ड भने, हामीले त्यो ध्यानको प्रविधिलाई पनि अहिलेको आवश्यकताको अनुसारले त्यति नै सर्ट गर्न सकिन्छ र त्यति नै सजिलोसँग बुझाउन सकिन्छ भन्ने हिसाबले चाहिँ कर्पोरेट सेक्टरको लागि चाहिँ कर्पोरेट विपश्यना छ. हजुर कर्पोरेट सेक्टरमा यो एकदमै अहिले त तपाईँको यो यो प्रोग्राम रुचाइएको छ होइन, उहाँहरू जो जसले ट्रेनिङ लिनुभएको छ उहाँहरूको फिडब्याक चाहिँ तपाईँले कस्तो पाउनुभएको छ? फिडब्याक डेफिनेटली राम्रो छ. यो फिडब्याक किन पनि राम्रो छ भने हामीहरूलाई त बोध गराउने हो. ज्ञान कसैलाई पनि कुनै पनि चिज घोलेर भित्र हाल्ने साथै ऊ इनबिल्ट भएर निक्लिने भन्ने होइन. हामीहरूले यति सहज तरिकाले उहाँहरूलाई सम्झाउने हो र त्यो सम्झाउँदै उहाँहरूमा को रियाक्सन हेर्दै जाने र त्यो साधनामा पनि बिस्तारै लिएर जाने हो, त्यो आसनमा पनि बिस्तारै लिएर जाने हो. जसले गर्दाखेरि प्रत्यक्ष नै सर्ट टाइममा राम्रो इफेक्ट चाहिँ देखिया छ र फिडब्याक पनि राम्रो पाइरहेको छ. निखिलजी अब यही यसकै कुरालाई म अघि बढाउन चाहन्छु. जस्तो अघि यहाँले भन्नुभयो मान्छे सफलताको खोजीमा छन् होइन, मान्छेहरूको जुन खाले किसिमले हामी स्याम्पलिङ गर्दाखेरि अरूको नजरमा सफलता देखिन्छ. मान्छे ओहो यस्तो गर्यो, यो पद, यो यसले यो प्राप्ति गर्यो, यो गाडी, यो सबै चिज भन्ने किसिमका चाहिँ सफलता देखिन्छ अरूको नजरमा. व्यक्ति आफ्नो नजरमा आफूले असफल मानिरहेको धेरै देखिन्छ यहाँनिर. त्यही चिजलाई कसरी त्यो दुई थरी विरोधाभास भयो? जो अरूको नजरबाट सफल देखिन्छ उसले प्राप्ति पनि गरेको छ र उसले आफूमा चाहिँ के खोजिरहेको होला त्यो? यसलाई सर्टकटमा भन्नुपर्दा चाहिँ म यसरी भन्छु, एकदमै छोटो शब्दमा भन्नुपर्दा हामी ज्ञानको कुरा गर्छौँ, ज्ञानको लागि धेरै अध्ययनको कुरा गर्छौँ होइन, दुनियाँभरिमा लेखेका बुकहरूको कुरा गर्छौँ, तर त्यति केही पनि होइन. एउटै मात्रै ज्ञानको चिज हो त्यो बोध हुनु कि यो संसार समग्रसँग आफ्नो एट्याचमेन्ट, त्यो नै परम ज्ञान हो. जतिखेर एट्याचमेन्टको उसलाई फिल भयो यो दुनियाँभरका जति पनि ज्ञानका कुराहरूको भित्र त्यसै नै आयो क्या.
यो समग्रतासँग आफ्नो अट्याचमेन्ट र अज्ञान भनेको त्यति हो कि यो समग्रसँगबाट आफूलाई अलग राखेर म त यो पो हो त, ए आज मसँग यो छ त्यो छ, आज यति कमाइ छ, त्यो फ्याक्ट्री मेरो हो, त्यो हो त्यो हो, मैले नयाँ यो चिज सुरु गर्दैछु, यो त सिर्फ अरूलाई देखाउने एउटा भन्ने चिज, किनभने हामी भन्छौँ पनि किन त, आज मैले 50 करोड कमाएँ भोलि 1 अरब कमाउँछु होला, यो भन्नु किन परिरहेछ त, कमाइयो त कमाइयो होला त्यो ठाउँमा छ, तर हामी किन भन्छौँ, किनभने त्यो आएर पनि हामीलाई सन्तुष्टि आएन, कसैले थाहै पाएन, अनि त्यसको आडमा हामी अरूलाई भनेर होच्याउन चाहन्छौँ, मसँग अरब आयो तिमीसँग के छ, त्यो अहङ्कारको कारणले आयो, र यसबाट यो सिद्ध हुन्छ कि जबसम्म हामीभित्र अर्कालाई होच्याउने सोच आउँछ तबसम्म हामीले सोच्नु पऱ्यो कि हामीभित्र आफै होच्याएको चिज छ भन्ने कुरा, त्यसको लागि चाहिँ हामी अरूलाई होच्याउँछौँ, अरूलाई भनेर त्यो चिज, तर कसैले पनि त्यो चिज सुन्दैन भने ऊ बेचेन हुन थाल्छ। हजुर, जस्तो अहिले जुन खाले एउटा सर्वेले पनि देखाएको छ, प्रत्येक तेस्रो व्यक्ति डिप्रेसनको शिकार हुनसक्छ है भन्ने किसिमका कुराहरू छन् होइन, र हामीले पनि ऱ्यान्डमली हेर्दाखेरि मान्छे काहीँ भिडमा हेर्दाखेरि पनि मान्छे टोलाइरहेको एक्लो ठुल्ठुलो कन्सर्टहरूमा जाँदाखेरि त्यत्रो साउन्ड भइरहेको हुन्छ तर कता कता टोलाइरहेको हुन्छन्। सो मेरो यहाँ क्वेसन के छ भने मान्छे एकदमै यो साउन्डमा भिडमा अथवा सबै उसको सम्पत्तिमा उसको चाहिँ प्रस्परिटी उसको पावरको सबै एरियाजमा पनि ऊ एक्लो किन भइरहेको छ आजकल? यो चाहिँ बडा मजाको कुरा, ख्याल गर्नुपर्ने कुरा है। यो चाहिँ मलाई कस्तो लाग्छ भने इभन हामीले सबभन्दा प्रत्यक्ष रूपमा हामीले सहरमा रोडमा देख्छौँ, रोडको व्यक्तिहरू हेरौँ कति अहङ्कारमा हिँडिरहेको देखिन्छ, त्यो एक्लोपनको आभासले। जब मान्छेलाई आफूभित्र एक्लोपन हुन्छ उसलाई चिडचिड हुन थाल्छ, अर्को व्यक्ति सधैँ सँगै हुँदाखेरि पनि उसँगै हुन सक्दैन किन म्याचिङै छैन, ऊ आफ्नै टाइपको म्युजिक बजाइरहेछ, यो आफ्नो टाइपको म्युजिक लिएर बसिरहेछ, त्यहाँ नोइज क्रिएट हुन्छ, एट्याचमेन्टको ठाउँै छैन, किनभने दुईवटा व्यक्ति दुईवटा अहङ्कारमा छ। रोडमा डिसिप्लिन देखिन्छ, रोड डिसिप्लिन यतिखेर सबभन्दा खतम भएको अवस्था होइन, त्यो रोड डिसिप्लिन खतम हुनु भनेको गार्जेनसिप खतम हुनु हो क्या, किनभने कसैलाई रुल मान्नु छैन, कसैको कसैसँग डर छैन होइन, त्यो किन हुन जान्छ, यो पनि एक्लोपनको कारणले जान्छ, हामी आखिर एक्लै हौ, कसैको केही पनि छैन, यहाँ कोही पनि केही हुनेवाला छैन होइन, त्यो चिजले गर्दाखेरि यो चिज छुट्टिँदै गयो। भिडमा हेर्दाखेरि सबै, रोडमा हेर्दाखेरि टोलाएर हिँडे हुन्छ, अनि मान्छेले पक्रिन थाले सोसियल नेटवर्क, सोसियल नेटवर्कबाट त्यसलाई त्यत्तिकै फोटो पोस्ट गरेका छ, ककलले लाइक गर्यो होइन, अनि उधारो स्ट्याटस राखिन्छ ज्ञानका कुराहरू, त्यो पनि आफ्नो ज्ञान गएन उधारो टकटक राख्यो, अब लाइक ककलले गर्यो, गर्दैन भने फेरि रिसाउन थाले, तैँले मेरो कुरामा लाइक गरिनस् मैले त्यति राम्रो लेखेको थिएँ भने होइन, त्यतातिर रिसाउन थाले, मान्छेलाई लाग्न थाल्यो सोसियल नेटवर्कले एट्याच गर्यो। तर यतिखेरको अवस्थामा यदि व्यक्ति व्यक्तिमा ठुलो डिट्याचमेन्ट कम्प्लिटली कट गरिरहेछ भने त्यो सोसियल नेटवर्कले, किनभने दिखावा चिजको मात्रै एक किसिमको एट्याचमेन्ट देखाएपछि मान्छे दिखावा चिजको मात्रै होइन भावनाको लागि कोही कोही नै रहेन। अब यो प्रत्येक व्यक्तिको आफ्नो खुसी पाउने एउटा अधिकार हो, व्यक्तिहरूले विभिन्न माध्यमबाट आफ्नो खुसी त खोजिरह होला नि त्यहाँ होइन। अब म तपाईँलाई चाहिँ तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँको लागि खुसी के हो? खुसी यो बडा गजबको कुरा म भन्छु है, हामीहरूले खुसीको कमी भयो भन्छौँ होइन, या हामी हाँस्छौँ ह्याप्पिनेस देखाउँछौँ होइन, हुन त हाम्रो प्रोग्राम अलग्गै भए पनि हाम्रो त्यो नजिकैको भावनाले यतिखेर शब्दको लागि मलाई सजिलो भावनाले त्यो हिन्दी गाना नै मलाई एउटा भन्न मन लाग्यो कि, तुम इतना क्यों मुस्कुरा रहे हो क्या गम है जिसको छुपा रहे हो होइन, हरेक हाँसो हरेक खुसी व्यक्तमा ठुलो गमलाई भित्र थिचेर नै उसले व्यक्त गरे हुन्छ, नत्र भने ऊ साँच्ची नै खुसी हो भने उसको त्यो ठहाकेको कन्डिसन रहँदैन, किनभने मन्द मुस्कानकै अवस्था रहन्छ, ऊ चामिङ अवस्थामा रहन्छ, जस्तो कि हाँसेर ह्याप्पिनेसको हामी अवस्था देखाउँछौँ नि, कुनै पनि चिजको ग्राफ यदि उठ्छ भने, ज्यादा उठ्छ भने त्यसले खाल्टो बनाएको हुन्छ क्या, सगरमाथा उठ्छ भने त्यति नै खाल्टो धरतीमा अर्को बनेकै छ क्या, बनेकै हुनुपर्छ भने, यदि हामी म्याक्सिमम् ह्याप्पी देखाउँछौँ भने त्यसको पछाडि ठुलो खाल्टो पारेर निक्लिन्छ। त्यही भएर बुद्धले पनि बडा गजबको कुरा गरेका छन् कि होइन, समान तरिकाको त्यो एक्सट्रिम अवस्थाको नै छैन क्या, त्यही भएर पुरानो एउटा भनाइ छ, तर त्यो डिसएपोइन्ट उसमा मन लिँदैन क्या, धेरै हाँस्ने होइन है रुनु पर्ला, हालाकि यो डरको कुरा म त्यो सेन्समा चाहिँ मैले भन्न खोजेँ होइन, त्यति धेरै हाँसो त्यति धेरै पीडालाई थिचेर बाहिर निकालिएको चिज हो त्यो होइन, नत्र भने खुसीको अवस्था भने त बस एउटा शान्त होइन, भित्रबाट ह्याप्पिनेस कि न त्यति एक्सट्रिममा जानुपर्ने अवस्था छ,
त्यो एउटा अलग्गै अवस्था जुन चाहिँ सिर्फ आनन्दले दिनसक्छ, खुसीले दिनसक्छ। हजुर, अब यहाँले रमाइलो कुरा गर्नुभयो निखिल, जस्तो अब यहाँ चर्चित अभिनेता हुनुहुन्छन्, नायक हुनुहुन्छ, होइन, सो तपाईँको नजरमा ती प्रत्येक व्यक्ति, अरू व्यक्तिहरू पनि त्यसले अभिनय नै गरिरहेछन्, त्यसमै सबै लुकाएर जुन खाले किसिमले बाहिर र आर्टिफिसियली जुन उसले कुरा गर्ने, बोल्ने, हाँस्ने कुरा जुन यहाँले भन्नुभयो, त्यो लुकाएकै हुन्छ नि त मान्छेले। यो अब मलाई चाहिँ क्वेसन सोधियो एउटा कलाकारको हिसाबले, होइन, कलाकारिताको फिल्डको कुरा, तर समग्रमा भनौँ, मलाई फिल भएको सबभन्दा पहिलो कुरा यो हो, वास्तवमा मलाई सबैले अरूले भन्दा निखिल कमजोर कलाकारै भन्थ्यो, भन्छन् पनि, होइन, म आफूलाई त्यस्तो भयङ्कर कलाकार पनि सम्झाएन कि रियल पर्फर्मेन्स रे कि, म त्यो चिजलाई मान्दिनँ कि, यो कुरालाई अलिकति मैले गर्दैछु, किनभने हामी त एउटा सर्टेन सब्जेक्टको लागि एउटा क्यारेक्टर पक्रेर पर्दाको लागि गर्ने, तर ओभरअल सबै व्यक्ति सिर्फ एक्टिङै त गरिरहेछन् हो, त्यो अभिनयबाट वास्तविकतामा आउँ भन्नु पनि हाम्रो विपसेनाको एउटा लक्ष्य हो, है, र मेरो इभन समबोधिको पनि हो, अभिनय नगरौँ, अभिनयको लागि अभिनय नगरौँ, रियल लाइफको कुरा गर्दैछु, क्यामेराको होइन, यहाँ त कलाकारले त गरे गरे, कला हेर्ने दर्शक पनि त स्वयं अभिनयमा छन्, समस्या त्यो जीवन सिर्फ अभिनयको लागि मात्रै थिएन, जीवन त जिउनु पऱ्यो नि, वास्तविकतामा आउनु पऱ्यो नि, आज म यहीँ बस्दाखेरि एक किसिमको अभिनय गरेर कि कर्पोरेट आइकनमा आएको छु, मैले यसरी बोल्नुपर्छ या यसरी गर्नुपर्छ या केही चिज म बनाउने कोसिस गर्छु होला, यही त हाम्रो शरीरको विषादी हो, हामीले चाहिँ जम्मा गरेर राखेको, यहीँ कुरा गर्दाखेरि पनि जे हो त्यही नै भन्ने, जस्तै म पनि जवाफ दिन खोज्ला कि भयङ्कर आफूलाई चाहिँ ज्ञानी बनाएर जवाफ दिन खोज्ला, होइन, तर मेरो मामलामा त्यो होइन, मूर्खाइ नै छ भने मूर्खाइ नै म सट्ट व्यक्त गरिदिन्छु, मेरो आफ्नो हैसियत त्यही हो, त्यति नै जानेको त्यही नै गइरहेको कुरा हो, किनभने म त्यहाँ अभिनय गर्न चाहन्न थिएँ कि, मैले जीवनमा हामीले गर्दै आएको, वास्तविक जीवनमा गर्दै आएको अभिनयलाई चाहिँ हटाएर वास्तविकतामा चाहिँ हामी जिउँ न, जो जोसँग जस्तो छ त्यहीसँग, होइन, हामी अरूको अगाडि राम्रो बन्नलाई राम्रो भाषा प्रयोग गर्न थाल्छौँ, सिकेर आउँछौँ, शिष्टाचार सिकेर आउँछौँ, शिष्टाचार त भित्रबाट पलाउनु पर्ने चिज, डिसिप्लिन सिकेर आउँछौँ, आजकल हरेक चिज सिकाएको छ कि, होइन, त्यसले गर्दा मान्छेलाई झन् एक्लो पारेको छ कि, त्यसैले वास्तविक अभिनयको मैले कुरा, हजुर निखिलजी, अब जस्तो जीवनको कुरा गर्दाखेरि जीवनको एकमात्र सत्य मृत्यु भनिन्छ, हजुर, त्यो एउटा चाहिँ अकाट्य सत्य हो, मृत्यु के हो, मृत्युको बारेमा तपाईँलाई कस्तो कुरा अथवा कस्तो आभास छ, तपाईँ मृत्युको नजिक कहिले पुग्नु भएको छ? मेरो जीवनको कमाइ नै मृत्युको नजिक पुग्नु हो, मैले धेरै अगाडि पनि कुनै उसमा मैले प्रसङ्ग गरेका थिएँ, र मलाई मृत्युको नजिकै मात्र होइन कि मृत्युको आभास पनि छ, मृत्युको गन्ध पनि थाहा छ भन्न सक्छु, म त्यति करिबमा छु, र मेरो त्यो मेरो डायमन्ड कलेक्सनमा चाहिँ त्यो पनि पर्छ कि जीवनको, कि त्यो मेरो अनुभवको चिज हो, र म यो चिज भन्न चाहन्छु कि हुन त पहिला नै भनिहाल्नु भयो सत्य कुरा हो, मृत्यु नै मात्रै सत्य कुरा हो, त्यही भएर त्योसँग डर लाग्छ, कुरा मृत्युको मात्रै होइन, यो जीवन जगत हाम्रो सोसाइटी छ नि, हरेक व्यक्ति सत्यसँग डराउँछ, कहाँ सत्य सबैले एक्सेप्ट गर्न सक्छ, यहाँ त हाम्रो सोसाइटी भनेको त कस्तो सोसाइटी हो थाहा छ, 2+2=4 होइन, मानौ कि 2+2=4 हुन्छ भने, होइन, यो 4 चाहिँ नगरिहाल्ने हो कि, योचोटि चाहिँ हामी 2+2=5 गरौँ न, होइन, या 4+5 गरौँ, या अर्कोले भन्छ होइन त्यति गरेर नि हुँदैन, हाम्रो उसमा अलिकति कुरा मिल्दैन, 4+ अलिकति कम गर्ने कि, हाम्रो सोसाइटी हाम्रो यो चिजहरू चाहिँ यस्तो खालको छ कि सत्यलाई हामी सहज स्वीकार्न सक्दैन, म्याथमा पनि उतार चढाव गर्ने हाम्रो कोसिस छ, किनभने सत्य त्यति डरलाग्दो छ, त्यति भयावह छ, किनभने हरेक सत्यको पछाडि मृत्यु मात्रै बसेको हुन्छ, किनभने परम सत्य भनिन्छ नि, सत्यको पनि परम सत्य सिर्फ मृत्यु हो, र जीवनको एउटै हो कि जसले त्यो मृत्युको अवस्थालाई बुझ्छ र सहज स्वीकार्न सक्छ, अनि त्यस पछाडि नै त्यो व्यक्तिमा आनन्दको चिज आउन सक्ला, नत्र अरू आनन्दको चिज सबै टेम्पोररी। एक्ज्याक्टली, यहाँले जुन मृत्युको कुरा गर्नुभयो, जुन नजिकबाट यहाँले भन्नुभयो, मलाई पनि रिलेट छ, यहाँले जुन सात तलाबाट हाम फाल्नु भएको, यहाँको सबै स्टन्टहरू रियल स्टन्ट यहाँले गर्नुहुन्छ, डेफिनेटली अरूको लागि वा वा कुरा हो भने तपाईँलाई त्यो एउटा क्षण एउटा निमेशमा तपाईँलाई त्यो फिल डेफिनेटली भएकै थियो होला, होइन, र म यो तपाईँलाई कहाँ जोड्न चाहिरहेको छु भने, जस्तो एउटा हाम्रो पुरानो उखानै छ, एक रात बाँचे पनि 9 लाख तारा देख्न पाइन्छ भनेर, मान्छेले अन्तिम समयसम्म पनि एउटा ताराहरू देख्न चाहन्छ भने, ऊ अन्तिम समयसम्म पनि केही सत्यलाई प्राप्त गर्न चाहन्छ,
केही सुख प्राप्त गर्न चाहन्छ, केही खुसी प्राप्त गर्न चाहन्छ, होइन त्यो अन्तिम सत्यसम्मको पनि हामीले जुन प्राप्तिको लालसा छ नि, यो के हो? यो यसमा चाहिँ हेर्नुहोस्, सुख प्राप्त गर्न चाहन्छ, जान्न चाहन्छ, चाहे 9 लाख तारा एकचोटि हेर्न चाहन्छ भन्ने कुरा म यसमा चाहिँ भन्छु कि हाम्रो अज्ञानताको लेप लागेको चिज यहीँबाट सुरु भयो भन्छु कि मेरो हिसाबले चाहिँ। किनभने हामीले हाम्रो शरीरलाई बुझेनौँ, हामीले हाम्रो अवस्थालाई बुझेनौँ, हामीले हाम्रो समयलाई बुझेनौँ। हामी त जन्मिने साथै हाम्रो मृत्युको काउन्टडाउन सुरु भयो हो नि, तर हामीले काउन्टडाउनमा ल्यौँ। हामी जतिखेर जन्म्यौँ मृत्युको काउन्टडाउन हो, हाम्रो दिन घट्दै आएछ, हाम्रो समय घट्दै आएछ। यो हामीलाई आभास हुन्छ? आभास हुँदैन नि। यो आभास नभएको कारणले गर्दाखेरि यति उदण्डता भए होइन र? यदि कोही पनि व्यक्तिले मेरो मृत्यु नजिक आउँदैछ एभ्री क्षण एभ्री टाइम, र त्यो पनि बन्द डब्बामा चाहिँ म कुनै पनि समय जान सक्छु, यो भित्री रूपमा उसले गौण गरेर राखेको छ भने त्यो मान्छेले अपराध गर्दैन, त्यो मान्छेले अरूलाई होच्याएर बस्दैन, त्यो मान्छे अरू तुच्छ काममा अड्केर बस्दैन, उसलाई थाहा छ अब जानुपर्छ कुनै पनि समय। तर अज्ञानताले यो चिजलाई बिर्साइदिएको होइन, बिर्साइदिइसक्यो, अब मृत्यु नजिक आयो, मृत्यु के बुढेसकाल भएपछि मात्रै आउने चिज हो र? त्योभन्दा अगाडि पनि त आएको छैन, र बुढेसकालमा पुग्नुभन्दा अगाडि त मृत्युको क्रम त चाल्दै नै थियो नि। हिजो झर्र भएको अनुहार आज चाउरी परेर थाकै छ, थाहै छ। हिजो कालो आज सेतो हुँदै गएको थाहै छ, होइन? हामी त्यसलाई स्वीकार्न सक्दैनौँ। त्यो स्वीकार्न नसकेको कारणले यदि मृत्युलाई जसले सहज तरिकाले स्वीकार्छ उसको जान्ने चाहने अलग हुन्छ। खास चाहिँ अब जीवनको कुरा गरौँ। हजुर, अब जीवन के हो? तपाईँलाई कस्तो लाग्छ? जिन्दगी एउटा उत्सव हो, वरदान ईश्वरको भन्ने गीतहरू पनि छन् होइन, जिन्दगीलाई तपाईँले कसरी लिनुहुन्छ? एउटा चिज नि भन्छु, मानव यो पानी छ भने यो पानीलाई कसरी लिने? यसलाई हेरेर परिभाषै गरेर बस्ने कि, यसलाई ल्याबमा हाल्ने कि, होइन कि आफूलाई प्यास छ भने यसलाई सरक्क पिउने? जीवन त्यस्तै चिज हो, यो परिभाषा गरेर बस्ने चिज होइन। धेरै व्यक्ति जीवनको परिभाषा र परिभाषा पछाडिको विरोधाभासमै अल्झेर बसे, त्यसलाई परिभाषा गरेर के फरक पर्छ? जीवन यो भन्नुसँगको के मतलब, त्यो भन्नुसँगको के मतलब? जीवन त जिउनुसँग नै मतलब हो नि। हामी परिभाषामा अड्केर, परिभाषाको पछाडि लागेर जिउन बिर्सेको व्यक्तिहरू, जीवन त पूर्ण रूपमा जिउने हो, र जे घटना घट्छ त्यो नै जीवन हो। दुःख जीवन नै हो, सुख जीवन नै हो, र दुःखले पनि दिएरै गएको छ, सुखले पनि दिएरै गएको छ जीवन, सिर्फ दिएको चिज लिने अवस्थामा। हजुर, निश्चित पनि निखिलजी, जस्तो अब हामी पनि पुरानो कुरालाई उघ्राएर बस्छौँ, जसरी गाई वस्तुले उघ्राउँछ नि, त्यसरी हामी पास्टको कुरामा उघ्राएर, यस्तो भयो उस्तो भयो, मेरो यस्तो भावे यस्तो हुन्थ्यो यो भनेर हामी प्रेजेन्टमा बाँच्न चाहँदैनौँ, सक्दैन रहेछौँ, र हामीले फ्युचरसँग डराउँछौँ, ओहो त्यस्तो हुन्छ र भनेर। के यो जुन पास्टमा बाँच्नको लागि जुन एउटा ट्रमा मान्छे बसिरहेछन्, र विभिन्न खाले कोर्सेसहरूमा विभिन्न खाले प्रोग्रामहरूमा भनिन्छ कि पास्टलाई फर्गिभ गर, पास्टलाई चाहिँ बिर्स, माफ गर, तिमीले आफैलाई माफ गर भन्ने जुन खाले एउटा सिद्धान्त छ नि, यो प्रक्रिया कस्तो हो? एउटा चिज यो पनि अज्ञानताको बिचमा पर्छ। जसले पनि भन्छ नि सजिलैसँग भने हुन्छ पास्टलाई बिर्सिदे, यहाँ धेरै गुरुहरू छन्, पास्टलाई बिर्सिदे, फ्युचर त भोलि आउनु नै छ, यहाँ समस्या नै त्यही चिजको भन्ने नै, त्यो भनिसकेपछि पास्टमै बसिरहेको हुन्छ। ओके, होइन, ऊ भन्छ र त्यो पास्टमै बसिरहेको हुन्छ। त्यति मात्र होइन, उसले यो चिज भन्दा भन्दै उसको अनुहार नै पास्ट नै देखिन्छ र फ्युचरमै देखिन्छ। प्रेजेन्टमा मान्छेको अवस्था नै अलग्गै हुन्छ। खास भन्ने हो भने तिनवटा अवस्थाको कुरा गर्छौँ हामी, पास्ट, प्रेजेन्ट र फ्युचर। एक्चुअली तिनवटा अवस्था कसरी हुन्छ? एउटा चिज भन्छु, हिमालयबाट पानी बगेर समुद्रसम्म पुग्दाखेरि त्यो पानीको धारमा काहीँ ग्याप छ? कतै ग्याप छ त? त्यो पानी बिचमा खाली र अर्को ग्याप छ? छैन नि, एउटै धार समुद्रसम्म जोडिएको छ नि, होइन? त्यस्तै हाम्रो पास्टदेखि, हामी जन्मेको बेलादेखि हामी मृत्यु आइन्जालको बेलासम्म कुनै समय यस्तो छ जहाँ चाहिँ समय थिएन? पास्ट बिचमा ग्याप होइन, अनि प्रेजेन्टको टुक्रा छ, अनि फ्युचरको टुक्रा छ। पास्ट टुक्रा, प्रेजेन्ट टुक्रा, फ्युचर टुक्रा, बिचमा ग्याप छ त? छैन नि। जब यो छैन भने तिनवटाको आभास के हुन्छ? जीवनमा यही मात्रै बुझ्नुपर्न जरुरी छ, यदि अस्तित्वलाई बुझ्ने हो र अस्तित्वसँग आफूलाई चाहिँ समग्र रूपमा लिने हो भने। मैले अलिकति यसमा टाइम दिएँ है, किनभने यो अधुरो होला भनेर। किनभने यो पास्ट, प्रेजेन्ट, फ्युचर एउटै अवस्था हो, यहाँ छ प्रेजेन्ट मात्रै, कहाँ छ पास्ट? त्यो त हाम्रो बेचैनी कोट्याएर बसिरहेको हाम्रो अहङ्कार हो, त्यो त गयो त गइसक्यो हो नि। यहाँ छ प्रेजेन्ट मात्रै, फ्युचर कहाँ छ, पास्ट कहाँ छ? छ प्रेजेन्ट,
हामी यतिखेर कुरा गर्दैछौँ त यही नै मात्रै सही अवस्था हो. हामी डरको कारणले, अज्ञानताको कारणले हामी यो अवस्थामा रहन नसकेको, हामी ठाउँमा कहिले पनि रहँदैनौँ. एउटा इक्जाम्पल, यसको सानो इफेक्टको म कुरा गर्छु. हामी सास लिन्छौँ, हामी अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फ्याँक्छौँ. प्लान्टहरूले हामीलाई अक्सिजन कार्बन डाइअक्साइड दिन्छ र हामीलाई अक्सिजन दिन्छ, होइन? भनेपछि हामीले के सोच्नु पऱ्यो, आधा शरीर हामी हो र हाम्रो आधा शरीर त्यो प्लान्ट होइन. तर हामीले कहिले सोच्यौँ यो प्लान्ट मेरो शरीरको आधा भाग हो? हामी सजिलै काटिदिन्छौँ. देशकै अवस्थाको कुरा गर्ने हो नि, कहीँ एयरपोर्ट बन्दैछ, हजारौँ लाखौँ प्लान्ट काटिँदैछ, कति सजिलैसँग कुरा गरिन्छ, होइन? त्यही हो अस्तित्वसँग जोड्न नसकेको, किनभने यो शरीरको आधा पार्ट त्यहाँ छ. यो शरीरको आधा पार्ट यो वायुमण्डलमा छ, पञ्चभूतमा त छ नि, होइन? आगो, पानी, पृथ्वी, आकाश, जल, होइन? भने यो सबै पार्ट हाम्रो शरीरको फैलिएको पार्ट हो. हामी सिङ्गल शरीर आफूलाई सम्झिनु, यही त अहङ्कार हो. अनि यो अहङ्कारले पाप सुरु भयो, होइन? अनि पास्ट, प्रेजेन्ट, फ्युचरको कुरा कसरी हुन्छ? त्यही अज्ञानताले यो चिज हो. हामी सहज तरिकाले प्लान्ट काटिदिन्छौँ, अलिकति पनि हामी हेक्का राख्दैनौँ. हामी चाहिँ यो मेरो रगतको नाता रे, हामी रगतको नाता, एउटै आमाको दुईवटा छोरा. भोलि एक मुठी र अक्सिजन यहाँ छ भने लास्ट आवरमा हामी दुइटैमा काटाकाट हुन्छ. तर त्यो प्लान्ट मरणोपरान्त उसले हाम्रो लागि अक्सिजन दिन्छ, हामीले नचाहे पनि उसको लागि कार्बन डाइअक्साइड हामी दिन्छौँ. सही रिलेसन र सही सम्बन्धी भने त त्यो हो नि, होइन? न उसले कहिले अहङ्कार हामीलाई देखा, हामीले चाहिँ बोली देखा. हजुर निखिलजी, अब तपाईँ एकदमै प्रकृतिको कुरा गर्नुहुन्छ, प्रकृतिसँग नजिक हुनुहुन्छ, एकदम देश देशान्तरतिर घुमेर पनि रहनु भएको छ, प्रकृति नजिकबाट देख्नु भएको छ तपाईँले, होइन? तपाईँलाई यो प्रकृतिको कुरा गर्दाखेरि यस्तो हिमाल पहाड रुख नदी देख्दाखेरि नि तपाईँलाई उहाँहरूसँग ती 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 निर्जीव व्यक्ति जस्तो देखिने चिजसँग चाहिँ तपाईँ सजीवता कति पाउनुहुन्छ र तपाईँ कति कम्युनिकेट गर्नुहुन्छ त्यहाँसँग? एउटा कुरा वास्तवमा भन्ने हो भने हाम्रो देशमा बडा निन्दा चल्छ, नेगेटिभ चल्छ. हुन त त्यो नेगेटिभले फरक पर्ने केही पनि होइन. म केही चिज चाहेर पनि भन्न सक्दिनँ. यो निन्दनीय छ यतिखेरको अवस्था. मेरो जीवनको यो सुरुवात, यो पल त्यही नै हो. म साँच्ची नै मेरो सही प्रेमी त प्रकृति हो, कि निस्वार्थ रूपमा हामीलाई दिइरहेछ. मलाई आवास भएको यही चिज हो. त्यो खोलालाई हेर्दा म घन्टौँ मेरो समय बित्छ, कि मेरो कामको मैले फिल्म नहाले नि कति टाइम भइसक्यो. यो चिजले पनि मलाई भुलाइदिरह हो, कि मलाई प्रकृतिले कोहिनुर देखाइदियो, कि म त्यहाँ लालायत भएर हेरेको हेरे भयो, मेरो धेरै चिज छुटेको छ. म यसरी अट्याच भएँ, मान्छेले परमेश्वरको लागि मन्दिर खोजेका छन्, त्यहाँ गाछन्, त्यो भौतारिया छन्, गुरुबाट गाछन्, चरणमा परेका छन्, गुरु आफै भौतारिएर बसेर देखाएको छु. यहाँ केही पनि होइन, यो अस्तित्वलाई चाहिँ अस्तित्वसँग जोडिनु मात्रैको कुरा हो. कति राम्रो छ, कति गजबको सिस्टम छ यहाँ. यहाँ सिर्फ हामी बेनिफिट मात्रै छ जन्मेको बेलादेखि. कसैले पिटेर केही चिज सिकाए, कसैले लुटेर केही चिज सिकाए, कसैले धोका दिएर केही चिज सिकाए, कसैले दान दिएर केही चिज सिकाए. सिकाउन कसैले नि बाँकी राखेका छैनन् के. तर त्यो हाम्रो मनको चिज थियो कि हामी दुःखी भएर बस्ने कि उसले सिकाएको. हामीले जीवनमा आजसम्म जे चिज सिकेका छौँ त्यसको फी तिरेका छौँ कि छैनौँ? हरेक चिजको हामीले फी तिर्नुपर्छ, र हरेक फी त्यो कागजमा प्रिन्ट गरेको गभर्मेन्टको छाप लागेको मात्र पे होइन नि. त्यसको त भौतिक पे, मानसिक पे, हरेक तरिकाले त पे गर्नै पर्छ नि. त्यो पेमेन्टका साथ हामीले सिकाइरहेछ प्रकृतिले भन्ने सोच. एक्ज्याक्टली. तपाईँले आत्मज्ञातनाको कुरा गर्नुभयो, आत्मासँग साक्षात्कारको कुरा गर्दै हुनुहुन्छ, यो होइन? शरीरमा जुन आत्माको अस्तित्व छ नि, यो आत्मा के हो त? यसलाई सिम्पल, यसलाई धेरै अप्ठ्यारो तरिकाले यहाँ बुझाउने धेरै अप्ठ्यारा गुरुहरू छन्. मलाई चाहिँ साँच्ची भन्ने हो भने मलाई त्यति ज्ञान केही पनि थाहा छैन. मलाई थाहा छ भने अज्ञान थाहा छ. हेर्नुहोस्, यहाँ धेरै गुरुहरूलाई चाहिँ ज्ञान धेरै थाहा छ, अज्ञान केही पनि थाहा छैन. फेरि त्यही भएर अज्ञानतामा धेरै अल्झिरहेको हुन्छ नि ज्ञानको कुरा गर्दै, होइन? एउटा चिज पक्रिने हो, ज्ञान पक्र बच्यो शेष अज्ञानता हो, अज्ञानता पक्र बचेको शेष ज्ञान हो. बडा सजिलो छ, त्यति भुलिनुपर्ने त कुरा नै थिएन. शरीरको तपाईँले जुन कुरा गर्नुभयो, हामीलाई जुन यो शरीर भौतिक शरीर दिएको छ, शरीर त शरीर रह्यो. शरीरलाई सञ्चालनको लागि एउटा शक्ति त आएर बसेको छ नि, जुन चाहिँ मृत्यु पछाडि भनिन्छ कि त्यो शक्ति त निक्लेर गयो, जोबाट सञ्चालित थियो. त्यो हामी होइन, त्यो प्राकृतिक हो.
जस्तै अघिको श्वासको प्रक्रियालाई म भन्छु, हामीले जीवनमा हरेक चिज कर्म क्रिया जे गर्दा नि हामी थाक्छौँ, हामी रमाइलो गरेर पनि थाक्छौँ, सुतेर नि थाक्छौँ, आनन्द गरेर नि थाक्छौँ, औँला यतिकै यसो गरेर बस भने पनि थाक्छौँ, तर सास तान्दाखेरि यत्रो त्यो लङ्सलाई चाहिँ एक्सपान्ड गरेर फेरि स्क्विज गर्दाखेरि गाह्रो छ नि, होइन? सास तान्दै छोड्दै गर्दाखेरि, तर त्यो क्रियाले हामी किन थाक्दैनौँ? क्वेसन त रहन्छ नि, हामी सास तान्दा किन थाक्दैनौँ? हाम्रा शरीरका कति यस्ता अर्गनहरू छन् जसले निरन्तर नसुतिकन काम गर्छ, त्यो चिजबाट हामी किन थाक्दैनौँ र त्यो चिज किन थाक्दैन? यी अहङ्कारी व्यक्तिहरूले यति बुझ्नु, उसलाई लाग्छ कि म आज यति अरब कमाएँ, यो कमाएँ, मुटु त मेरा कामदारहरूले कमाइदिरह हो, मेरो पैसाले हल्लाइदिरह हो, या अक्सिजन चाहिँ यो नथाक्नुको रिजन के हो त? प्रकृतिले हामीभित्र एउटा सञ्चालन गरिरहेछ कि अक्सिजन हाल्दै कार्बन डाइअक्साइड निकाल्दै, मेबी उसको चाहिँ फ्याक्ट्रीको हामी एउटा पार्ट हो जसको काम चाहिँ प्रकृतिको लागि अक्सिजन लिँदै कार्बन डाइअक्साइड निकालिदिने हामी काम गरिरहेछौँ। प्रकृतिबाट हामी चल्दैछौँ, एउटा शरीरको अवस्था रह्यो, एउटा जुन चाहिँ यो समग्र अस्तित्वको एउटा शक्ति हामीभित्र छ जसलाई चाहिँ हामी सोल भन्छौँ, होइन? र शरीर र सोलको बिचमा जब दुईवटा चिज हुन्छ भने तेस्रो चिज बनिदिन्छ नि, त्यो चिजलाई मन हो। अब यसलाई कति विद्वानले कति चिजले भन्छन् त्यतिमा गुरुमली रहनु पर्दैन, तर पनि म लास्टमा एउटा कुरा भन्न चाहन्छु यो चिजको बारेमा, हाम्रो अधिकार आत्माको कुरा गर्ने अझ पनि बेला भएको छैन है। यहीँबाट बडा फल्ट छ, म यसमा फेरि बुद्धको कुरा अलिकति जोड दिन्छु, उनले स्पष्ट पारे, हुन त यो शिवका कुराहरू हुन्, शिवका विधि हुन्, जति पनि ध्यान र योग सबै शिवका 108 विधि 114 विधि होइन, ती भित्रै पर्ने कुराहरू हो, होइन? तर हामी सजिलैसँग मनको कुरा गरिदिन्छौँ, मन कसले आवास गर्न सकेका छ, आत्मा को साक्षात्कार भएको छ? जब जुन चिजको साक्षात्कार भएको छ नि त्यसको कुरा नगरौँ। अहिले हामीसँग शरीर छ, शरीरलाई नै बुझ्दै जाँदाखेरि शरीरको सञ्चालनको अवस्था थाहा भएपछि आत्मासँग साक्षात्कार त्यहाँ हो, यहाँ त साक्षात्कारै नहुने, एकैछिन पनि आफूपट्टि गर गरेर आफूपट्टि नहेर्ने व्यक्तिहरूले आत्माको कुरा गरेर कामै छैन, यसले धमिलाउने काम मात्रै गर्छ खास। हजुर, अब निकै अब कार्यक्रममा हामी अन्त्यमा आइपुग्यौँ, तपाईँलाई म छोटो सोध्न चाहन्छु, अब जुन यहाँको सहबोधि फाउन्डेसन छ, यहाँले युवालाई सधैँ कार्यक्रमहरू गर्नुभएको छ, युवालाई देशभरिको विभिन्न ठाउँमा गएर मोटिभेट गर्नुभएको छ, युवाहरूको अहिलेको चाहना कस्तो देख्नु भएको छ तपाईँले, र यो पुस्तान्तरण, यो समाज रूपान्तरण कसरी भइरहेको छ अहिले? खास मैले समबोधि त्यही कारणले सुरु गर्न खोजेको, म भयङ्कर ज्ञानी भएर होइन, म ज्ञानको त्यो अहम्ता लिएर मैले समबोधि सुरु गरेको होइन, म स्पष्ट यहीँ पनि भनिदिन्छु, हामी अज्ञानताको कुरा गर्छौँ, ज्ञान छुट्याउने काम उनीहरूलाई नै छोडिदिन पनि सक्छौँ, तर म युवाहरूपट्टि एकदमै वरी छु, हाम्रो एजुकेसन र हाम्रो खानपिनको कारणले अहिले सबैभन्दा बेसी डिप्रेसनमा जाँदैछ, एन्जाइटीको प्रब्लम छ, डिप्रेसनको प्रब्लम छ, आत्महत्याको प्रब्लमहरू धेरै आइरहेको छ, यो किन त? हाम्रो सोसाइटी, हाम्रो खानपिन र हाम्रो एजुकेसन, यो चिजले गर्दाखेरि यो चिज ज्यादा बढ्दो छ र अझ बढ्ने क्रममा छ, तर यो चिजको सबैभन्दा सही दबाई जुन चाहिँ हामीसँग थियो, जुन चिज चाहिँ हामीले चाहिँ पोको पारेर धुलोमा राखिदिइसक्यौँ, र जसले पोको खोले आफ्नै तरिकाले खोले, झन् धम्मी ल्याउनको लागि खोले, जुन हाम्रो वेदहरू थियो, हाम्रो ग्रन्थहरू थियो, त्यसको सही एनालाइसिस उनीहरूलाई आज युवालाई लक्षित गरेर यति राम्रो बुकहरूलाई किन पढाइँदैन? आज त बुक कुन किताब पढाइन्छ थाहा छ? अरूको अनुभव, अर्काले गरेको अनुभव पढेर ऊ डिग्री गरिदिन्छ, आफ्नो के त? अनि उसको अनुभव, उसले गरेको अनुभव लेखेको आधारमा मैले मार्क्स पाउँछु, त्यो पनि एजुकेसन हो र? र यसलाई यो कुरा यसरी नि भन्न सकिन्छ, गीता पनि त अरूको अनुभव हो, वेद पनि त अरूको अनुभव हो, तर होइन नि, त्यो अर्कोको कथा होइन, त्यो हाम्रो कथा हो, त्यो इन्डिभिजुअल व्यक्तिको कथा हो, त्यो गीतामा जतिसुकै क्यारेक्टर त्यो अरूको कथा नै होइन, त्यो इन्डिभिजुअल मेरो कथा हो, सबै व्यक्तिले भन्न सक्छन् त्यो मेरो कथा हो, बुझ्ने हो भने हरेक व्यक्तिको कथा त्यहाँ छ, र वेदले पनि हरेक व्यक्तिलाई मपट्टि हेर भन्दैन, यो पढ्दै आफैलाई हेर्न थाल अनि बुझिन्छ। त्यति राम्रो प्रवृत्तिको चिजहरूलाई चाहिँ यो एजुकेसनले खत्तम पारेपछि त यो अवस्था हुनु नै थियो, किन हुनु थियो? आज एन्जाइटी डिप्रेसनको दबाई कहाँबाट बनेको हो? वेस्टर्नबाट बनेर आएन, किनभने यो चिजसँग पीडित उनीहरू अलरेडी थिए र हाम्रो बच्चाहरूलाई फलोअर्स बनाइदिए र हाम्रो बच्चाहरू सिधै फलो गर्न थाले, कोही त व्यक्ति निक्लिनु पऱ्यो नि, त्यो भयावह हुनुभन्दा अगाडि हामी डिस्कस गरेर कम्पेयर पनि गर्न चाहँदैनौँ, हामी कसैलाई होच्याउँदै नि होच्याउँदैनौँ, कुनै पनि परम्परा र धर्मलाई हाम्रो होच्याउने कहिले पनि कुरा होइन, किनभने धर्म दुईवटा हुनै सक्दैन यो धरतीमा, हुन सक्ला
धर्म त एउटै नै हो नि होइन, धर्म भन्ने चिजै एउटै हो, दुइटा कसरी हुनसक्छ, हुनै सक्दैन। त्यस्तै अरूको हामी विरोध गर्दैनौँ, हामी आवाज गराउँछौँ, यो पनि हेरौँ त है, यो पनि बुझौँ त, सायद जीवनमा यसले धेरै सपोर्ट गर्ला, यतिसम्म बोधीले सुरु गर्न खोजेको। खास युवाहरूमा यसमा चाहिँ सहभागिता कस्तो छ? एकदमै सहभागिता मलाई लागिरहेको थियो सुरुको समयमा कि युवाहरूमा बेचैनी धेरै हुन्छ, हुनु स्वाभाविक हो, हाम्रो परम्परा कस्तो छ, 20 वर्षको उमेरमा चाहिँ आफै उद्दण्डता गरेर हिँड्ने, अनि आफै 60 वर्ष पुगेपछि चाहिँ अनि उसलाई चाहिँ सिकाउन थाल्ने, सिकाउनेले बुझ्नु पऱ्यो नि त 20 वर्षमा म कस्तो थिएँ भन्ने, र 20 वर्षको केटालाई सम्झाउने बेलामा आफू पनि 20 वर्षको पास्टमा गएर उसको भित्रको एनर्जीलाई, त्यतिखेरको एनर्जी र आफ्नो एनर्जीलाई चाहिँ म्याच गरेर कुरा गराउन सक्नु पऱ्यो। यहाँ त उद्दण्ड गर्ने एउटा उमेरमा शरीर झुरिएर चाहिँ राम्रोसँग चल्न नसक्ने भएपछि चाहिँ ज्ञानी भन्ने नि होइन, ज्ञानी भन्ने अवस्था नै त्यो अवस्था हो सहीमा, जतिखेर शक्ति र ताकत छ त्यो युवाहरूमा छ। म एउटा चिज भन्छु, युवाहरूमा नै सम्भावना छ, वृद्ध भएपछि कुनै सम्भावना छैन, वृद्ध अवस्थामा केही पनि होइन। म लास्टमा एउटा चिज भन्न चाहन्छु, एउटा बच्चाले जति चाहिँ सिकेको हुन्छ नि त्यति नै सिकेको हुन्छ, वृद्ध भएर केही पनि सिक्या हुँदैन। वृद्ध भएपछि एउटै चिज अहङ्कार सिक्छ उसले, हरेक चिजमा कमिनापन उसले बढाउँदै जान्छ, कनिङनेस बढाउँदै जान्छ उसले, चोरी चकारी बढाउँदै जान्छ, ऊ चलाक हुन्छ, ऊ स्मार्ट हुन्छ, सिक्या अरू केही पनि होइन। किनभने स्वच्छन्दता निश्चलता जुन बच्चामा हुन्छ, जो इमान्दारीता हुन्छ, त्यतिखेर हुन्छ। यो वृद्ध भएपछि म ज्ञानी भएर मसँग अनुभव, यो झुटो कुरा हो, म यो चिजलाई पनि म तोड्न चाहन्छु। खास चाहिँ हजुर, अब हामी कार्यक्रमको अन्तमा छौँ निखिलजी, दसैँको बिचमा छौँ, टिकाको सेरोफेरोमा छौँ हामीहरू होइन। अब यो टिकाको सेरोफेरोमा पनि हामीले अलिक गहन अनि जीवन र जगतका कुराहरू गऱ्यौँ होइन, अलिक धेरै नै कुरा भयो। यसमा मान्छेले धेरै चिजहरू आफूलाई सम्झेर आफ्नो किसिममा चाहिँ आफूलाई रिलेट गर्ने पनि धेरै कुराहरू देखेको छ होइन। तैपनि म यहाँलाई फेरि सोध्न चाहन्छु, मान्छेले जुन ह्याप्पिनेस, जुन मान्छेको खुसीको कुराहरू छन् नि, त्यो खुसी प्रिजर्भ गर्ने कुनै विधि छ भने यहाँलाई भनिदिनुहोस्। लास्टमा सर्टमा म यो भन्न चाहन्छु, जबसम्म जीवनमा हामी अर्को व्यक्ति या अर्को चिजबाट, आफूभन्दा अलग कुनै पनि चिजले हामीले जुन चिज खुसी पाउँछौँ त्यो खुसी टेम्पोररली हो। खुसी कहिले पनि अर्को चिजबाट र अर्को व्यक्तिबाट हुँदैन, यदि त्यो हुन्छ भने यो सोच्नु कि त्यो टेम्पोररली हो। खुसी आफूभित्र निहित चिज हो, आफैसँग छ, आफैले निकाल्ने हो, र आफूसँग भएको चिज एनी टाइम हुन सकिन्छ। अरूसँग राखेको, कुनै चिजसँग राखेको, मैले मोबाइलमा खुसी राखौँला हरायो, मैले प्रभुसँग खुसी राखेँ भोलि सानो चिजले मनमुटाव होला त्यो त्यहीँ भयो, तर मभित्र भएको ह्याप्पिनेस त मैभित्र छ नि। त्यो सम्पत्ति आफूभित्र राखौँ, अरूसँग त्यसलाई अट्याच नगरौँ। आज कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद। र जुन खाले खुसी छर्दै हिँड्नु भएको छ, जुन मिसनमा हुनुहुन्छ, यहाँको सबै यहाँको प्लानिङहरू माता दुर्गाले पुरा गरौँ। थ्याङ्क यू धेरै भेरी मच। र दसैँको समयमा यति रमाइलो टाइममा यो कुराहरू गर्न पाइयो, म एकदमै खुसी छु, र आगामी दिनमा फेरि पनि यो मौका पाउँछु होला। थ्याङ्क यू। आजको लागि एभरेज कर्पोरेट आइकनको समय यति नै। खबरभित्रको खबरको लागि एभरेज खबर हेर्दै गर्नुहोला। नमस्ते।